नमस्कार अनि न्यान अभिवादन, म सञ्चालक गोपाल जोशी तपाईँसँगै आज पनि यो रात्रि पहरमा एकैछिन भए पनि तपाईँको मुटुलाई हल्लाउनको लागि आइ नै सकेको छु। मनसँगै मन कुराहरू खेल्न प्रस्तुत भइसकेको छु। आज महोत्सवको अन्तिम दिन थियो, साँच्चै तिमीलाई भेट्छु भनेर गेटनिर उभिरहेको थियो, तर तिमी आएनौ। किन आएनौ भन्ने पनि लाग्यो एक मनले, तर तिमी त अगाडि नै त्यहाँ महोत्सवभित्र घुसिसकेकी पो रहेछौ, यानि कि छिरी नै सकेकी रहेछौ टिकट काटेर। म त तिमीलाई आफ्नो पास दिएर भित्र छिराउने भनेर सोचिरहेको थिएँ, तर तिमी मभन्दा अगाडि नै पुगिसकेकी रहेछौ। कति कौतलता जागेको तिमीलाई सिओ परिहार हेर्नको लागि है त। तिम्रो रङ्गिन भोइसलाई पनि मैले छोप्न सकिनँ, सायद मेरो नजर नराम्रो हुनुपर्छ। एनिवेज, तिमी भित्र गएको छौ भन्ने कुरा सुन्ने बित्तिकै मेरो मन फुरुङ्गो भएको थियो, तर तिमी त अर्कै केटासँग बसेर मस्तसँग हात हल्लाइरहेको देख्दा मेरो मनमा थुप्रो काँडाहरू बिचे। निकाल्छु भन्छु फेरि दाबिन्छन्, निकाल्छु भन्छु फेरि दाबिन्छन्, कहाँ हुन्छ र मनलाई बुझाउन सकिने। शब्दहरू अनि प्रयासहरू त जारी नै थियो, तर के गर्ने, आफ्नै मान्छे पढाइसँग सल्केर हेर्न कसरी सकिन्छ र यो मनले। सकिँदै सकिँदैन, म त सोच्न नि सक्दैन, तिमीले त कसरी पो गर्यो। अचम्म लाग्यो, तिम्रा तस्विरहरू हेर्छु मोबाइलमा खोलेर, तर तिमीले मेरो प्रति त ध्यानै दिएनौ। कसरी दिन्थ्यौ त, एकछिन छडिक मायालाई पो हेऱ्यौ तिमीले, त्यो त मैले नि सोच्न सकेन तिमीलाई। नजिकै क्यान्टिनमा गएर एउटा चायको सुर्का हान्सकेपछि अनि चट्ट तिम्रो तस्विर खेलाउँदै हेरे। मनका नाताहरू मनसँगै थिए, तर तिमी त मुटु साट्ने अल्ला रे मै हो भन्ने बित्तिकै तिमी त पुरा उफ्री उफ्री नाच्न थाल्यो। म त झनै हुतुक्क भएँ, तिम्रा तस्विरहरू फेरि हेर्छु, मनै त मान्दैन क्यानौ, तिमीलाई त सम्झिराख्छु त हरपर हसिन, तर तिमीले कुनै के पो सोच्छौ मलाई। तिम्रा म्यासेज, टेक्स्ट म्यासेजहरू, कलहरू सबै सुनाइदिए तिमीलाई, तर तिमी त टाढा थियो, मनभित्रै कुराहरू सोध्न लागे, तर तिमीले त मलाई हेर्नै सकिनौ नि है। कति अभागी भनौँ म, अनि कति निष्ठुरी भनौँ, एकैछिन एकैपल समयलीको लाग्दा तिमी अन्तै गएको जस्तो लाग्यो, तर केहीछिनपछि तिम्रो नजर मेरो आँखामा पऱ्यो। तिमीले चट्ट मलाई हेर्दा मलाई पनि एउटा अड फिलिङ भएको थियो, किनकि म साथीहरूसँग, थुप्रै साथीहरूसँग मस्तसँग बसेर चिया खाँदै थिएँ, यानि कि पिउँदै थिएँ। कहाँ हुन्छ र मनलाई बुझाउन सजिलो, जब नजर पर्छ नि सबै कुरा मेटेर जाँदो रहेछ। याद छ? पक्कै याद छैन। तिमीले कौतलता जाग्ने बित्तिकै मलाई एउटा फोन गर्न पुग्यो, तर मैले फोनै रिसिभ गरिनँ नि, किनकि म पनि त्यस्तो छैन नि तिमी जस्तै निष्ठुरी, तर मैले फोन उठाउनु पर्ने बाध्यता आयो। एकैछिन ल साथी भन्दै म त्यहाँबाट पछाडि गएर तिम्रो कल रिसिभ गर्न पुगेँ। ल, किन भित्र आएर मलाई फोन गर्न सकेनौ, कस्तो तिमी पनि? म तिमीले चाहिँ मलाई छोडेर आउनु हुने, मैले चाहिँ तिमीलाई भित्र आएर कसरी फोन गर्ने? तिमी त मस्तै आफ्नो धुनमा थियौ त, कसरी सम्झाउने तिमीलाई, म त के भन्न सक्दिनँ। ओ सुन न, त्यसो नभन्न है कालो, तिम्रो माया त सधैँ छ नि, अनि के त मलाई फोन गर्न नि सकेनौ? म तिम्रो लागि बाहिर गेटमा कति धेरै कुरो, तिमीलाई के थाहा? मेरो मोजुभरि कति धेरै पीडा भएको छ, तिमीलाई के थाहा? तिमीले सोच्न सक्ने भइदिए भयो त अझसम्म हाम्रो माया कहाँ भइहाल्थ्यो होला, थाहा छ? थाहा छैन, जुन दिन म तिमीबाट टाढा जान्छु नि, अनि तिमीले सोच्छौ अनि सम्झिन्छौ मलाई, कहीँ कतै मेरो याद आउँछौ भने आँखाबाट आँसु नझार्नु ल, किनकि म त्यति धेरै निष्ठुरी नै छैन नि, तिमीलाई हरपर हक्षण सम्झिरहेको नै हुन्छु नि है। म साथीहरूसँग छु, ल भाइ है, प्लिज मलाई अहिले फोनमा गर ल। केटीले भन्छ, नाइ त्यस्तो नभन न, प्लिज मसँग कुरा गर न, एकैछिन भयो भने। नाइ हुँदैन, म साथीहरूसँग छु अहिले, म पछि कल गर्छु ल भन्दै फोन राख्छ। साथीहरूसँग गफ गर्दै रमाइलाका त्यही क्षणहरू सम्झिँदै अनि लामो समयपछि भेट हुने साथीहरूसँग छोटा मिठा कुराहरू गर्दै साँझको 4 बज्न आँटिसकेछ। मेरो कलेज अनि कि यहाँ ट्युसन क्लास जान पनि मलाई लेट भइसकेको थियो, त्यही भएर म साथीहरूसँग छुट्टिँदै म आफ्नो ट्युसन क्लासतिर लाग्न पुगेँ। बाटोमा थुप्रै रङ्गिन फुलहरू मलाई चिहाउँदै थिए, यानि कि मेरो बैँसलाई हो या मेरो जवानीलाई हो या मेरो आनी बानीलाई पो हो। कानमा एयरफोन हालेर आफ्नै धुनमा हिँडिरहेको थिएँ, पक्कै कसैले हेर्ला भन्ने पनि आशा थियो, तर म कसैलाई नहेर्ने आफ्नै गीतको धुनमा पो हिँडिरहेको थिएँ। तिम्रो म्यासेज आउँछ हाई भनेर मैले तिमीलाई रिप्लाई पठाउन सक्दिनँ थिएँ, किनकि अहिले म क्लासतिर जाँदै थिएँ, त्यही भएर मैले तिम्रो म्यासेजै हेर्दै हेरेन, यानि कि हेरेर पनि मैले तिमीलाई रिप्लाई गर्न सकेन। तर तिमीले त अन्तै सोच्यौ होला, अर्कै सोच्यौ होला, बेग्लै सोच्यौ होला मलाई, तर म चाहिँ त्यस्तो छैन नि है निष्ठुरी।
क्लासमा के बस्न पुगेको थिए तिम्रो याद अनि तिम्रो हर्षहरू छलछली आँखाभरि आउन थाल्यो, आँखाबाट पानी खस्न थाल्यो। सरले भन्नुभयो, के हो तिमीलाई बाबु? केही होइन सर, यो त आँखामा धुलो पसेको थियो अनि त्यही भएर पानी पो निस्केको। बाबु, यो सानोतिनो रोग होइन, यो त ठुलो रोग हो, यसले ज्यानले हमला पनि गर्न सक्छ, कृपया उपचार गरिहाल भनिराख्नुभयो सरले। म त मजाले हाँसिदिएँ, सरको कुरालाई हावामा उडाइदिएँ। तर यस्तो दिन आउँछ भन्ने चाहिँ अब चाहिँ कल्पना गर्नुपर्छ भनेर सोच्न थालेँ। सरले टपिक पढाउनु भयो, आज भूगोल पढ्ने है भन्नुभयो। भूगोलका विभिन्न पाठहरू अनि विभिन्न क्षेत्रहरू अनि विभिन्न नदीहरू समुद्रहरू सम्पूर्ण पढाइसक्नुभयो, तर मेरो ध्यान चाहिँ उनकै तस्विर अनि उनकै आँखामा पुरै छ। त्यो त मैले चाहेर पनि त्यो आँखाबाट त्यो तस्विरहरू मेटाउन सक्थेन, तर सरले उहाँ के पढाइसक्नु भयो त्यो त मलाई थाहै थिएन, पत्तै थिएन। 6:30 हाम्रो पेड सिद्धियो, म ठ्याक्क निक्लिहालेँ। छिटो छिटो निक्लिएर उनीलाई म्यासेज टाइप गर्न पुगिहालेँ, हेलो सुन न म क्लासमा थिएँ। अँ, उहाँबाट रिप्लाई आएन। सोचेँ अब त गाह्रो भइसक्यो मलाई, मुटुभरि 81 आगो जलन जस्तो अनि मुटुभित्र केही पसे जस्तो अनि केही नराम्रो घटना घटे जस्तो पो लाग्न थाल्यो मनमा। घर आएँ, झोला फालेँ अनि खाटमा बिस्तारमा पल्टिँदै उनीलाई म्यासेज गरिराखेँ, तर उनको रिप्लाई छैन। अब सोच्यो मनले एक मनले, उनीले मलाई नराम्रो नजर या कसो नजरले हेर्नु भएको थियो बुझ्नै सकिनँ। जे जस्तो भए पनि मैले अब रिप्लाई गर्नुपर्छ भन्ने सोचेँ केटीले, अनि म्यासेज पठाउँदै भन्यो, हेलो के गर्दैछौ? तिम्रो यादमा म तडपिरहेको छु, तिमीले मलाई एउटा म्यासेज नि गर्न सक्दैन है निष्ठुरी? भनेर केटीले गरिसकेपछि केटाले भन्छ, त्यस्तो होइन, तिमीले बुझ्न सक्दैनौ मेरो मनको भित्ता। तिमीलाई मैले हर सेकेन्ड म्यासेज गरिराखेँ तर तिमीले रिप्लाई गरेनौ, तिमीलाई थाहा छ मलाई सास फेर्न पनि गाह्रो भएको थियो। केटीले हाँस्दै भन्यो, हा हा, त्यस्तो पनि हुन्छ र, तिमीलाई के थाहा मनभित्रको पीडा? कसरी भनौँ, सायद थुप्रो मान्छेहरूले एउटा प्रश्न सोध्छन्, माया प्रेम बसाइसकेपछि तिमीले मलाई कति धेरै माया गर्छौ? उताबाट आउँछ 99.1% थुप्रो म्यासेजमा यस्ता प्रश्नहरू आइराख्छन्, तर थाहा छैन कति माया गर्छु। भनिदिन्थे होला आकाशभन्दा अग्लो अनि सागरभन्दा गहिरो, तर त्यो पनि भन्न सक्दिनँ नि तिमीलाई गफ लाग्छ भनेर। ठिकठिकै गर्छु, यानि कि बराबरै गर्छु, घर परिवार अनि तिमी त मेरो के भनौँ, मसँग शब्द नै छैन, तिमी आफै भन न के गर्दैछौ? म खाना पकाइरहेको छु, ल मेरो लागि पनि पकाऊ है, म आउँदैछु। मजाक मजाकमा कुराहरू बढ्दै गयो अगाडि। अनि माया कति धेरै लागेको छ थाहा छ तिमीलाई? तिमीलाई अँगालोमा बाँधेर संसार घुम्ने भन्छ, थेट लाट यस्तो कति हुन्छ? यस्तो अहिले हाम्रो उमेरै पुगेको छैन, यस्तो सपनाहरू गर्छौ भनेर लजाउँदै हा हा गर्दै गर्दै म्यासेजहरू टप गर्दै गरेँ। किनकि एनसेलबाट आज भोलि त खतरा म्यासेज रहेछ त, 25 1000 म्यासेज, अह झनै रमाइलो, 1000 म्यासेज कसरी सिद्धाउँ भन्ने हुन्थ्यो आज भोलि, तर आज भोलि त एकै दिनमा सिद्धिन्छ म्यासेज। तिमीसँग कुरा गर्दा गर्दै सबै कुराहरू मनमा खेल्न मन लाग्यो, राम्रोसँग पढ है, इक्जाम आइरहेछ तिमीलाई भन्छु, तर तिमीले त ध्यानै दिन्नौ नि त्यो पढ्थे है त। मनभित्र राख्दै तिमीसँग छुट्टिन्छु है, मेरो मनकी रानी अनि मेरो मनकी सानी, भन्दै बाई गुड नाइट ह्याभ अ स्वीट ड्रिम भन्दै म्यासेज रिप्लाई गर्छ। ओइ, सुत्न लाग्यो यदि चाँडै? उताबाट म्यासेज आउँछ, छैन आँखा मात्रै दुखेको छ। किन, के भयो र? धुलो पसी थियो अघि, राम्रोसँग हिँडेर जान सक्दैनौ, अनि तिमीलाई बाइकमा बस्नु कसले भनेको थियो? त्यत्तिकै मन लागेर, ल त ल म पनि अब खाना पकाएर सिद्धिसक्यो, अब म बढ्छु ल, बाई गुड नाइट ह्याभ अ स्वीट ड्रिम भन्दै दुइटै हात हल्लाउँछन्। तर जीवनको मन कहाँ हो र, रातभरि अनिउँदै बसेर उनकै कल्पनामा उनकै तस्विर खोर्दै सबै सपनाहरू उनीसँगै बुन्दै बसिरहेको हुन्छ, तर बिहान कलेज जीवन जाँदैन, ऊ हेरिराख्छ बाटोमा, कुरिराख्छ तर ऊ आउँदैन, तर म्यासेज पनि छैन, मोबाइल स्विच अफ पो राखेको छ, रातभरि चलाउँदा चलाउँदै चार्ज गर्न पो भुलेछ। साँच्चै उसलाई के थाहा, तर उसले त्यही सोचिरहेको हुन्छ, तर यो दिन कस्तो होला अनि यो क्षण कस्तो होला भन्दै रातभरि सपनाहरू सजाएका त्यो क्षणहरू झट्ट याद आउँछ, अनि सम्झिन मन लाग्छ, तिमी नै हो मेरो मनकी रानी भन्दै हात हल्लाउँदै बाई गर्छ। यानि कि सपनाहरू सबै भत्ताभुङ्ग भए जस्तै गर्दै आजको कार्यक्रमबाट म सञ्चालक गोपाल जोशी अनि संयोजक हेमराज भट्टसँगै हामी एकैचोटि तपाईँ यहाँबाट छुट्न चाहन्छु। हस्त, नमस्कार।